नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र सदा चाहिँ आज पनि हामी क्लास 11 को नेपाली विषयको चाहिँ केही विषयवस्तु लिएर आएका छौं। र आज चाहिँ हामी कक्षा 11 को नेपाली विषयको पाठ 2 गाउँको माया भन्ने जुन कथा छ, यो कथाको सारांश पढ्ने छौं। त्यस्तै गरिकन यो कथाले के भन्न खोजिरहेको छ, यसले दिने सन्देश के हो, यसले दिने शिक्षा के हो, त्यो पनि हामी हेर्ने छौं। र त्यो भन्दा अगाडि हामी चाहिँ यो कथाका जुन कथाकार हुनुहुन्छ महेश्वर प्रसाद उपाध्याय यानी कि इस्माली, उहाँको पनि परिचय लिनेछौँ। उहाँले दिनुभएका नेपाली साहित्यमा दिनुभएका योगदानहरू, उहाँले पाउनुभएका पुरस्कारहरू, त्यस्तै उहाँको साहित्यिक प्रविधिको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। त लेखक हाम्रो गाउँको माया जुन कथा छ, कथाको कथाकार हुनुहुन्छ इस्माली महेश्वर प्रसाद उपाध्याय। उहाँको पुरा नाम चाहिँ महेश्वर प्रसाद उपाध्याय हो भने बाल साहित्यमा उहाँलाई महेश पौडेल भनेर पनि चिनिन्छ र इस्माली भनेको चाहिँ उहाँको उपनाम हो। र उहाँको जन्म विक्रम सम्वत 2012 जेठ 4 गते जनकपुर अञ्चलको महोत्तरी जिल्लाको औरही भन्ने ठाउँमा चाहिँ भएको हो। र पिता गोविन्द प्रसाद उपाध्याय र माता तिलकुमारी देवी पौडेलको कोखबाट जन्मिनु भएका उहाँले चाहिँ गणित विषयमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ भने उहाँ चाहिँ सानोठिमी क्याम्पस भक्तपुरमा प्राध्यापन गर्नुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत उहाँ हुनुभएको छ भने यही प्रतिष्ठानको चाहिँ आजीवन सदस्य पनि उहाँ रहनु भएको छ। अब उहाँले नेपाली साहित्यमा के कस्तो योगदानहरू दिनुभयो त भन्दाखेरि विशेषतः नेपाली साहित्यको आख्यान विधा र बाल साहित्य चाहिँ क्षेत्रमा उहाँले निकै ठुलो भूमिका खेल्नु भएको छ। अब उहाँको साहित्यिक यात्रा चाहिँ विक्रम सम्वत 2031 सालबाट सुरु भयो। 2031 सालमा चाहिँ ऋणको थिचो भन्ने जुन कथा छ, यो कथा प्रकाशित गरेर चाहिँ उहाँले नेपाली साहित्यमा प्रवेश गर्नुभयो र उहाँले अनेकन कथा र उपन्यासहरू लेख्नुभयो। अब यहाँ हामीले हेर्न सक्छौँ सेतो आतंक, जिरो माइल, उनीहरूको पुरस्कार जस्ता उपन्यासहरू उहाँले लेख्नु भएको छ भने माचो माचो भ्यागुतो, अर्को एउटा पृथ्वी, चिम्पान्जीको चिन्ता, घाम जस्तो छैन घाम, इस्मालीका प्रतिनिधि कथाहरू, यस्ता चाहिँ उहाँका कथाहरू छन्। र नेपाली साहित्यमा यस्तो उपन्यास र कथाको चाहिँ देन दिएकोमा उहाँलाई विभिन्न उपाधि, विभूषणहरूले, पुरस्कारहरूले पनि पुरस्कृत गरियो, जसमा पारिजात सृजनशील पुरस्कार, मैनाली कथा पुरस्कारहरू पर्दछन्। अब कुरा गरौँ इस्मालीको अर्थात् महेश्वर प्रसाद उपाध्यायको चाहिँ साहित्यिक प्रवृत्तिहरू के कस्ता छन् त। उहाँको जुन रचना छ, उहाँको जुन सिर्जना छ, उहाँको जुन लेखन छ, त्यसमा के कस्ता प्रवृत्तिहरू हामीले पाउँछौँ भन्दाखेरि पहिलो, उहाँ एक सामाजिक यथार्थवादी कथाकार हुनुहुन्छ। समाजमा घटेको, घट्न सक्ने खालका जुन यथार्थ कुराको बडो रोमाञ्चक ढङ्गले उहाँले चाहिँ यथार्थ रूपमा प्रस्तुत गर्नुहुन्छ आफ्नो कथामा। र कुनै पनि सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक कुरीति, कुसंस्कारहरूलाई, त्यस्तै गरिकन शोषण अन्याय विरुद्ध चाहिँ उहाँले आफ्नो द्रुत आवाज उठाउनुहुन्छ। यो शोषण अन्याय विरुद्ध, अत्याचार विरुद्ध, दमन विरुद्ध आगो उकल्ने कथाकारका रूपमा हामीले चिन्छौँ। र उहाँ त्यही भएर सुधारवादी र प्रगतिवादी कथाकार हो। कुनै पनि समाजको, कुनै पनि भनौँ न सोसाइटीको चाहिँ समस्याहरू देखाएर त्यसलाई कसरी सुल्झाउन सकिन्छ भन्ने कुराको पनि सन्देश उहाँले दिनुहुन्छ। त्यही भएर उहाँलाई हामी सुधारवादी, सुधार चाहने, प्रगति चाहने चाहिँ कथाकारको रूपमा लिन सक्छौँ। र हामीले भन्ने हो भने इस्माली चाहिँ मनोवैज्ञानिक कथाकार पनि हुनुहुन्छ। कुनै पनि ठाउँको, कुनै पनि स्थितिको एउटा परिवेश चाहिँ समेटेर, त्यहाँको पात्रहरूलाई समेटेर त्यहाँको चाहिँ एकदम सूक्ष्म, सानोभन्दा सानो मनोविश्लेषण गर्ने कथाकारका रूपमा हामीले इस्मालीलाई चिन्ने गर्दछौँ। त यो त थियो हाम्रो कथाकार महेश्वर प्रसाद उपाध्याय यानी कि इस्मालीको परिचय। अब हामी कथामा जाउँ। कथामा छ गाउँको माया, हैन, आफ्नो गाउँको माया। अब यो खासमा चाहिँ मिड वेस्टर्न, हैन, मध्यपश्चिमको चाहिँ तराई भूभागमा घटेको चाहिँ एउटा यथार्थवादी घटना हो। त्यहाँको परिवेशसँग यो मिल्दोजुल्दो छ। अब यो कथामा विभिन्न पात्रहरू छन्, तर मुख्य पात्रको रूपमा कृष्ण नामको एक व्यक्तिलाई उभ्याइएको छ भने दोस्रो मुख्य पात्रको रूपमा चाहिँ परीक्षण भन्ने कृष्णको
अर्को बाल दौतरी, बाल सखा, बाल साथीलाई ब्याएको छ। अब अरू पनि छन् यसमा क्यारेक्टरहरू, अरू पनि पात्रहरू छन्, जस्तो कि साहु महाजनहरू छन्, ठालुहरू छन् हैन, त्यस्तै फेकन र शनिचर भन्ने पनि छन्। अहिले हामी कुरा गरौँला। अब के हुन्छ भने यो कृष्ण, परीक्षण भन्ने जुन यिनीहरू दौतरीहरू छन्, यिनीहरू चाहिँ एउटै फ्यामिलीको ब्याकग्राउन्डबाट आएका हुन्छन् भनौँ। कृष्ण चाहिँ आफू पढ्नको लागि भनेर चाहिँ सहरतिर गएको हुन्छ र 2 वर्षपछि ऊ आफ्नो गाउँ फर्कदै हुन्छ र गाउँ फर्कदाखेरि बाटाभरि उसलाई चाहिँ आफ्नो गाउँमा विगतमा बिताएका जति पनि कुराहरू छन्, जति पनि अनुभूतिहरू छन्, त्यो झलझल्ती याद आउँछ। आफ्नो चाहिँ साथीहरू बुधना, बखतबहादुर, परीक्षणलाई उसले सम्झन्छ, आफ्नो बा आमा, आफ्नो टोल छिमेक, आफ्नो गाउँलाई सम्झन्छ, आफ्नो गाउँमा भएका जति पनि नाटकहरू छन्, खेलेका नाटकहरू, मेलापातहरू, चाडपर्वहरू उसले झलझली सम्झिन्छ आफ्नो आँखामा। र ऊ सहर हुँदाखेरि उसको भाइले त्यहाँ चिठी लेखेर उसलाई के भनेको थियो भने, दाजु हाम्रोमा त यहाँ अहिले रोबिनहुड भन्ने नाटक पनि चलिरहेको छ नि। हो, यो भाइको चिठी पढ्दाखेरि चाहिँ ऊ खुसी पनि हुन्छ, तर उसलाई न्यास्रो पनि लाग्छ, किनकि विगतमा जति पनि नाटकहरू भएका थिए, जति पनि मेलापातहरू भएका थिए, ती सबमा ऊ समावेश भएको थियो को, कृष्ण। र यो रोबिनहुड भन्ने नाटकमा ऊ सम्मिलित हुन नपाउँदाखेरि, समावेश हुन नपाउँदाखेरि उसलाई अलिकति न्यास्रो लागेको छ। त्यस्तै परीक्षणले पनि एउटा चिठी लेखेको हुन्छ जसमा उसले आफ्नो साथी कृष्णलाई भनेको हुन्छ, साथी तिमी त धेरै ठुलो भइसक्यो, तिमी त एकदम पढे लेखेको, हामी अनपढ गवार, तिमी यदि गाउँमा आएर बसिदिएको भए पनि तिमी मार्फत हामीले धेरै कुराहरू सिक्न सक्थ्यौँ, 2-4 नयाँ कुराहरू जान्ने हामीले मौका पाउँथ्यौँ भनेर यसरी परीक्षणले लेखेको हुन्छ। तर यो चिठी पढेपछि कृष्णलाई, म पात्रलाई चाहिँ व्यङ्ग्य हाने जस्तो लाग्छ। तर उसले पछि बुझ्छ कि परीक्षण एउटा सोझो व्यक्ति हो, अरूकोमा चाहिँ खेती किसानी गरेर हली गोठालो बसेर काम गर्ने खाने व्यक्ति हो, ऊ श्रम गर्छ, उसले एकदमै सोझो हिसाबले यो कुरा भनेको, उसले मलाई व्यङ्ग्य हानेको होइन भन्ने कुरा उसले बुझ्छ। तर पनि यो कुरा सुनेर, यो चिठी पढेर चाहिँ कृष्णलाई कता कता गाउँबाट छोडिएर जुन पीडा छ त्यो पीडाको बोध भएको छ, एकदम दुःख प्रकट उसले गरेको छ। र यसरी नै आफ्नो मनमा गाउँका स्मृतिहरू सम्झिँदै ऊ हिँडिरहेको हुन्छ। हिँड्दै पछाडिबाट आवाज आउँछ, जयरामजी कि सुन भाइ भनेर। र उसले पछाडि हेर्दाखेरि उसले आफ्नो मित्र परीक्षणलाई देख्छ। 2 जना साथीहरूको भेट हुन्छ। तर त्यति बेरै परीक्षणले आफ्ना प्रश्नहरू तिर्स्याउन थाल्छ। तिमी कहाँ गएका थियौ यतिका दिनसम्म कृष्ण, तिमी किन आएनौ भनेर अनेकन प्रश्नहरूका बाणहरू चाहिँ परीक्षणले आफ्नो मित्र कृष्णलाई हान्छ। यसमा कृष्ण केही पनि बोल्न सक्दैन, ऊ चुपचाप रहन्छ। र केही बेरपछि ती साथी भाइहरू बीच कुरा हुन्छ। ती साथीहरूले चाहिँ सानो हुँदाखेरि सँगै गाई, बाख्रा, भैँसी चाहिँ बाँधमा गएर, खेतबारीमा गएर चाहिँ चराएको स्मृतिहरू सम्झन्छन्। खोला नालामा खेलेको, खोला नालामा बाढी आउँदाखेरि साथीहरू मिलेर चाहिँ अरू तर्न नसक्ने मानिसहरूलाई चाहिँ तराएको, यस्ता स्मृतिहरू उनीहरूले बडो रोमाञ्चित हुँदै सम्झन्छन्। अब सानो हुँदाखेरि चाहिँ कृष्ण अलिकति पढाइमा भनौँ न, उसले चाहिँ कालो अक्षरसँग अलिकति मितेरी गाँसेको हुन्छ, कुराहरूलाई छिटै टिप्ने खालको तीक्ष्ण बुद्धि कृष्णको हुन्छ। त्यसैले उसलाई चाहिँ सहरमा पढ्न पठाइन्छ। तर परीक्षण चाहिँ पढ्नबाट ऊ वञ्चित हुन्छ भनौँ, किनकि परीक्षणको बुवा, पछि परीक्षणको हजुरबुवा, परीक्षणका जुन पुर्खाहरू छन्, बाजे बराजुहरू छन्, ती सबै खेती किसानी गरेर हली गोठालो बसेरै आफ्नो गुजारा चलाइरहेका हुन्छन्। र यही कुरा उनीहरूले आफ्नो पछिल्लो पुस्ताहरूलाई पनि हस्तान्तरण गर्दै आइरहेका हुन्छन्। र यही बेलामा कुराकानी हुँदै जाँदाखेरि परीक्षणले भन्छ, साथी हाम्रो गाउँमा त 3वटा पार्टी भयो। अब यो के पार्टी हो त, हामी अलिकति बुझौँ भाइ बहिनीहरू। एउटा पार्टी हो साहु महाजन ठालुहरू, धनी मानिस व्यक्तिहरूको। अब हाम्रो गाउँमा हामीले पनि देखेका छौँ हैन, धनी मानिसहरू हुन्छन् एकदम, जसलाई हामी साहु भनेर भन्छौँ, महाजन भनेर भन्छौँ, ठालुहरू भनेर भन्छौँ। उनीहरूसँग चाहिँ धेरै जग्गा जमिन हुन्छ र तिनीहरूलाई हामी सम्पन्न वर्ग भन्छौँ, सबै कुरा पुगेको सम्पन्न वर्ग।
र तिनीहरूको घरमा चाहिँ अरू कोही मजदुरहरू किसानीहरू हली बस्ने गोठालो बस्ने कामहरू गर्दछन् र ती आफ्नो जुन मालिकहरू छन् जुन साहुहरू छन् साहुहरूको काम गरिदिए बापत साहुहरूले केही कुरा खान दिन्छन्, दुई चाक खान दिन्छन्, अलिकति केही पैसाहरू दिन्छन्। तर यी साहु महाजनहरू कस्ता हुन्छन् भने गरिबहरू जहिले पनि गरिब नै रहिरहन्, मजदुरहरू जहिले पनि मजदुर नै रहिरहन्। यदि यिनीहरूले काम गर्न छोडे भने त हामीले कसरी खाने त, हैन? हामीले आफ्नो जीविका कसरी चलाउने भन्ने कुरा साहु महाजनले सोध्छन्। त्यस्तै अर्को पार्टी छ हाम्रो यो गाउँमा परीक्षणको पार्टी, परीक्षण अथवा भनौँ न मजदुरहरूको पार्टी, जो बनीबुतो गरेर मेहनत परिश्रम गरेर चाहिँ यो डल्ला फोरेर आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ आफ्नो गाउँमा भएका जति पनि महाजनहरू छन्, जति पनि साहुहरू छन्, जति पनि ठालुहरू छन्, जति पनि धनीमानी व्यक्तिहरू छन्, तिनीहरूकोमा गएर चाहिँ काम गर्ने गर्दछन्। र के हुन्छ भने एकपटक यो 4 किलो बनीको कुरालाई लिएर, बनी भनेको चाहिँ कुनै मानिसको काम गरिदियो भने त्यो काम बापत पाइने जुन पारिश्रमिक छ त्यसलाई हामी बनी भनेर भन्छौँ। अब 4 किलो बनीको कुरालाई लिएर चाहिँ हडताल हुन्छ। परीक्षण जस्ता मजदुरहरूले हामी चाहिँ अब यो काम गर्दैनौँ, तिमीहरूको काम गर्दैनौँ भनेर उसले भनेका हुन्छन्। र यो हडतालले गर्दाखेरिकन 3 दिनसम्म गाउँमा सबै कामहरू ठप्प हुन्छ, सबै कामहरू रोकिन्छ। मजदुरहरूले खेती किसानी गर्नेहरूले किसानी गर्न छोडिदिन्छन्। साहु महाजनहरू मर्कामा पर्छन्, पिरमा पर्छन्। अब कसरी खाने त भनेर। अनि यो परीक्षण जस्ता मजदुरहरूले चाहिँ आफ्नो प्रतिनिधि चुनेका हुन्छन्, 2 जना प्रतिनिधि हुन्छन्, फेकन्द र शनिचर भन्ने। र पछि यो साहुहरूले, महाजनहरूले, ठालुहरूले, धनीमानी व्यक्तिहरूले के गर्छन् भन्दाखेरि अंग्रेजको नीति डिभाइड एन्ड रुल अपनाउँछन्। भनेको फुटाउ र राज गर। कसरी भन्दाखेरि फेकन्द र शनिचर जो अगुवा थिए, जो प्रतिनिधि थिए, मजदुरहरूको प्रतिनिधि थिए, तिनीहरूलाई चाहिँ उनीहरूले प्रलोभन दिन्छन्, लोभ लालचमा पार्छन्। के भन्छन् भने हामी तिमीहरूलाई 4 मन धान दिन्छौँ, तिमीहरू यो आन्दोलन छोड, हटाइदेऊ, बिचकाइदेऊ भनेर यसरी महाजनहरूले, साहुहरूले भन्छन् फेकन्द र शनिचरलाई प्रलोभन दिएर। र उनीहरू पनि प्रलोभनमा पर्छन्, आफ्नो व्यक्तिगत स्वार्थलाई हेर्छन्। जुन वर्ग छ, मजदुरको वर्ग छ, जुन खेती किसानी गर्ने वर्ग छ, त्यो वर्गको जुन हितको लागि काम गर्नुपर्ने भनेर उनीहरू अगुवा बनेका हुन्छन्। तर तिनीहरू आफ्नो निजी स्वार्थ, व्यक्तिगत स्वार्थलाई हेरेर त्यो हडताललाई के गरिन्छन् भन्दा बिचकाइदिन्छन् र हडताल पनि बिस्किन्छ। पछि यो कुरा परीक्षण लगायतका मजदुर वर्गहरूले थाहा पाउँछन् र यिनीहरूलाई केरकार गर्छन्। कसलाई त? फेकन्द र शनिचरलाई, जो अगुवा थिए, अगुवा बनाइएका थिए। तिनीहरूलाई केरकार गरिसकेपछि उनीहरूले यो कुरा थाहा पाउँछन् प्रलोभनमा प्रवेश गरेको भनेर, र उनीहरूको झगडा पनि हुन्छ। अनि फेकन्द र शनिचरलाई आफ्नो पार्टीबाट निकालिदिन्छन्, है, आफ्नो पार्टीबाट निकालिदिन्छन्। र उतापट्टि जुन साहुहरूले, महाजनहरूले, ठालुहरूले चाहिँ अब तिमीहरूलाई 4 माना धान दिन्छु भनेर भनेका थिए नि, लोभ दिएका थिए नि, उनीहरूले पनि दिँदैनन्, जम्मा 1 मन मात्रै दिन्छन्। भनेपछि फेकन्द र शनिचरहरूलाई चाहिँ दुवैतिरबाट घाटा हुन्छ। त्यही भएर उनीहरू चाहिँ आफ्नो पार्टी बनाएर, छुट्टै पार्टी बनाएर बस्न थाल्छन्। र यो ठ्याक्कै अहिलेको जुन समसामयिक घटना छ ठ्याक्कै योसँग मिल्दोजुल्दो छ। अहिले हाम्रो समाजमा अथवा भनौँ न हाम्रो देशमा पनि विभिन्न राजनीतिक दलहरू छन्। हाम्रो राजनीतिक दलको प्रतिनिधिहरू कस्तो छन्? भ्रष्ट प्रतिनिधिहरू छन्, भ्रष्टाचारीहरू छन्, घुसखोरी छन्, हैन? र एउटा पार्टी फुटाएर अर्को पार्टीको सिर्जना गर्ने कामहरू गर्दछन्, जो हामीलाई राम्रोसँग थाहा छ। र जसले गर्दाखेरि जुन आम जनता छ, आम जनता जहिले पनि पिरमा मर्कमा पर्छ। त्यही कुरालाई यहाँ यो कथामा कथाकार इस्मालीले सङ्केत गर्न खोज्नु भएको छ। त्यस्तै गरिकन अन्त्यमा यहाँ परीक्षणले आफ्नो मित्र कृष्णलाई के भन्छ भने यदि तिमी चाहिँ हाम्रो लिडर भइदिएको भए, तिमी हाम्रो प्रतिनिधि भइदिएको भए, फेकन्द र शनिचरको ठाउँमा तिमी भइदिएको भए आज हामीलाई कसैले पनि ठग्न सक्दैन थियो। हामीले आफ्नो हक अधिकारको लागि लड्न सक्थ्यौँ, बोल्न सक्थ्यौँ। त्यसैले तिमी यही गाउँमै बस्नुपर्छ, यही गाउँकै लागि केही गर्नुपर्छ, आफ्नो जन्मभूमिलाई नै तिमीले आफ्नो कर्मथलोको रूपमा प्रयोग गर्नुपर्छ भनेर यसरी
उसले सम्झाउँछ, परीक्षाले भन्छ भनौँ न, कृष्णलाई यो कुराहरू भन्छ, सम्झाउँछ। र यही क्रममा जाने क्रममा पनि कृष्णले परीक्षाले कृष्णलाई के भन्छ भने गाउँको यो जुन घटनाहरू छ यो घटनाहरूलाई समेटेर एउटा नाटक तिमी लेखिदेऊ, हामी यो आउँदो मेलामा नाटक बनाउँदैछौँ, नाटक खेल्दैछौँ र गाउँको जुन घटनाहरू छ यसलाई हामी आम नेपाली जनतालाई देखाउन चाहन्छौँ, गाउँलेहरूलाई हामी देखाउन चाहन्छौँ, जसबाट उनीहरूमा पनि केही शिक्षा आओस् भनेर उनीहरूले सोचिरहेका हुन्छन्। र यो कुरा उसले राखेर यो कथाको अन्त्य हुन्छ। खासमा भन्ने हो भने यो कथा चाहिँ यही दुईजनाको जुन संवादात्मक शैलीमै, संवादमै यो कथा सकिएको छ। तर बडो रोमाञ्चक ढङ्गले कथाकारले यहाँ जुन नेपाली समाजको जति पनि समस्याहरू छन्, एउटा मध्यपश्चिम तराई भूभागको समस्याहरू छन्, खेती किसानी वर्गहरूको, त्यो समस्यालाई बडो रोमाञ्चक ढङ्गले निकाल्नु भएको छ। जहिले पनि सम्पन्न वर्गहरूले, धनी मानी व्यक्तिहरूले चाहिँ विपन्न वर्गहरूलाई हैन, गरिबहरूलाई ज्याला मजदुरी खेती किसानी गर्ने व्यक्तिहरूलाई चाहिँ अन्याय गर्छन्, अत्याचार गर्छन्, शोषण दमनमा उनीहरू जहिले पनि पर्दछन्। त्यस्तै अर्को समस्या यो कथामा के देखाइएको छ भने पार्टीका जो अगुवाहरू छन् ती भ्रष्ट हुन्छन्, भनेको प्रलोभनमा पर्छन्, लोभमा पर्छन् र त्यही भएर तिनीहरू भ्रष्ट हुन्छन्, भ्रष्टाचारी हुन्छन्, घुसखोरी हुन्छन्, जसले गर्दाखेरि आम नेपाली जनता, आम गाउँलेहरूलाई के पर्छ त भन्दाखेरि असर पर्छ हैन। त्यस्तै गरिकन जहिले पनि हामी चाहिँ साहुकै महाजनकै दास भएर बस्नुपर्ने हैन। अब अहिले पनि त राजनीतिक पार्टीका जुन प्रमुख मानिसहरू छन् तिनीहरूकै हामी के गरेर बस्छौँ त, हजुर भनेर बस्छौँ हैन, उनीहरूकै म पाइ तपाईँ गरेर तपाईँ भनेर बस्छौँ। त यस्तो जहिले पनि उनीहरूको कृपा पात्र भएर बस्नुपर्ने हो। अब यस्तो कुरालाई केले अन्त्य गर्न सक्छ त भन्दा शिक्षाले। यो जुन कथा छ यो कथाको मूल सारभूत कुरो भनेको शिक्षा हो। शिक्षाले जस्तोसुकै अन्धकारलाई पनि हटाउन सक्छ। अब हामीले यो कथाबाट के कस्तो शिक्षा पाउन सक्छौँ त, के कस्तो सन्देश पाउन सक्छौँ त भन्दाखेरि शिक्षित मानिसले नै आफ्नो गाउँको विकासमा लाग्नुपर्छ। अहिले हाम्रो जुन नेपालको परिवेश छ, मानिसहरू पढ्छन् अनि विदेशतिर हुमिन्छन्, अस्ट्रेलिया कोही, अमेरिका कोही, क्यानाडातिर जान्छन् हैन। आफ्नो जुन ठाउँ छ, जुन आफू हुर्केको जन्मेको खेलेको ठाउँ छ त्यसलाई त हामीले विकास गर्नुपर्ने हुन्छ नि त, हामी शिक्षित व्यक्तिहरूले। त शिक्षित व्यक्तिहरूले जहिले पनि आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो देशको विकासमा लाग्नुपर्छ भन्ने शिक्षा हामीले यो कथाबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै फुटको होइन जुटको शक्ति हुन्छ भनेको टुक्रिएर कहिले पनि शक्ति बन्दैन, जोडियो भने एकजुट भइयो भने एकतामा बल हुन्छ। जसरी एउटा औँलाले केही पनि गर्न सक्दैन तर यही औँला मिलेर जब एउटा हात बन्छ यस्तै धेरै कुरा गर्न सक्छ। त्यस्तै अर्को एउटा यसको सन्देश के बन्न सक्छ भन्दाखेरि कुनै पनि वर्गको हितको लागि, सामूहिक हितको लागि हामीले आफ्नो निजी स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थलाई त्याग्नुपर्छ भन्ने सन्देश पनि हामीले यो कथाबाट प्राप्त गर्न सक्छौँ। त्यस्तै गरिकन आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्ने हुन्छ। जुन आफ्नो जन्मेको ठाउँ छ, हुर्केको ठाउँ छ, त्यसलाई नै आफूले आफ्नो कर्मभूमि, कर्मथलोको रूपमा चाहिँ कर्मथलो बनाएर काम गर्नुपर्ने हुन्छ। भनिन्छ नि जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। आफूलाई जन्म दिने माता र आफ्नो जन्मभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। त यो उक्तिलाई मनन गरेर जहिले पनि आफ्नो जन्मभूमि प्रतिको जुन कर्तव्य छ त्यो कर्तव्यलाई हामीले पुरा गर्नुपर्दछ। र विपन्न वर्गहरू जहिले पनि एक ढिक्काहरू हुनुपर्दछ र एक ढिक्का भएर काम गर्नुपर्दछ, आवाज उठाउनु पर्दछ। अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडन यस्तो सहनु हुँदैन। संविधानमा पनि यस्ता विभिन्न कुराहरूको उल्लेख गरिएको छ। संविधानले, कानुनले तपाईँहरूको कुरा सुन्छ, तर चुप लागेर डराएर नबस्नुहोस्, आफ्नो आवाज बुलन्द बनाएर उठ्नुपर्छ भन्ने शिक्षा पनि हामीले यो कथाबाट प्राप्त गर्न सक्छौँ। भने शिक्षा नै परिवर्तनको प्रमुख आधार हो। उचित शिक्षा भनेकै परिवर्तनको, समाज परिवर्तन गर्नुपर्ने छ भने शिक्षा नै त्यसको मूलभूत आधार हो, प्रमुख आधार हो, मेन आधार हो, मेन बेस हो भन्ने कुरा
हामीले यो कथाबाट यो शिक्षा प्राप्त गर्न सक्छौँ। त यो थियो हाम्रो गाउँको माया भन्ने जुन कथा छ, यो कथाको सारांश, यसबाट पाइने शिक्षाहरू, लेखकको परिचय इत्यादिहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। र हामीले हजुरहरूको लागि भनेर क्लास 1 देखि कक्षा 1 देखि ब्याचलरसम्मका सबै विषयका, सबै सब्जेक्टका, सबै टपिकहरूको भिडियो बनाएर युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ। सो तपाईँहरूले यो भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर टाइप गर्नुहोला र हरेक क्लासको तपाईँहरूले सब्जेक्टहरू हेर्न सक्नुहुन्छ। त्यस्तै फेसबुकमा, टिकटकमा, भाइहरूमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, जसमा हामी हरेक दिन नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। त्यस्तै गरिकन बेला बेलामा हामी लाइभ क्लासमा पनि आइरहेका हुन्छौँ, जसले गर्दाखेरि तपाईँहरूले आफ्नो समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ, आफ्नो प्रब्लम्सहरू हामीलाई सुनाउन सक्नुहुन्छ र त्यो लाइभ क्लासबाट हामी तपाईँहरूको प्रब्लम सुल्झाउने प्रयत्न गर्नेछौँ। र कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। टिकटकमा, भाइबरमा र फेसबुकमा पनि हामीलाई फलो गर्नुहोला, किनकि हामीले लाइभ क्लास गरेको नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ नि त। तपाईँले यदि सब्सक्राइब फलो गर्नुभएको छ भने र तपाईँले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सधैँ एउटा नम्बर याद राख्नुहोस् है, 9849595895 9849595895। यदि तपाईँलाई कुनै पनि क्लासको, कुनै पनि सब्जेक्टको चाहिँ भिडियो चाहिएको छ भने यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा हामीलाई मेसेज गर्नुहोला। सर मलाई यो क्लासको, यो सब्जेक्टको सबै भिडियो पठाइदिनु भनेर भन्नुहोस्। हामीसँग जति भिडियोहरू छ त्यो सबै भिडियोहरू तपाईँहरूलाई हामी पठाइदिन्छौँ र आफ्नो इक्जामहरूलाई तपाईँले राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ होइन, आफ्नो ज्ञानलाई बढाउन सक्नुहुन्छ। यति भन्दै म आज चाहिँ तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस् त, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।